चिकित्सा शिक्षामा रोकिएन मेडिकल माफियाको मनोमानी, अनधिकृत शुल्क असुल्ने प्रवृत्तिले विद्यार्थी मारमा, सरकार भने मुखदर्शक। एमालेको संसद अवरोधको कानुनी वैधतामाथि प्रश्न, अदालतमा विचाराधीन मुद्दालाई छलफलको विषय बनाउन हुने नहुने विषय बहसमा निकास खोज्न ढिलो भएको विश्लेषण। खेतीको सिजनमा मल अभाव भइसके किसानहरूको पीडा गहिरिँदै जिम्मेवार निकायको व्यवस्थाले मल ल्याएर राहत दिने विषय नै ओझेलमा। न्यायालय सङ्कटको निकास दिन प्रधानमन्त्री देउवालाई महान्यायाधिवक्ता खातीको आग्रह, न्यायालयमा लामो समयदेखि सङ्कट देखिएको भन्दै छिटो निकास दिनुपर्नेमा जोड। एमसिसीकै कारण गठबन्धन नटुट्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी, एमसिसीमा सुधार गर्नुपर्ने पक्षहरू रहेकाले त्यसलाई सच्याएर मात्र अगाडि बढाउन सकिने भनाई। संसद अवरोधले संघीयतालाई बलियो बनाउन काममा अवरोध आएको कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको दावी, एमालेको अवरोधले संघीयता बारेको विधेयक अलपत्र परेको जिकिर। सुखी नेपाली समृद्ध नेपालको नारा आफूले अघि सारेको झलनाथ खनालको दावी, एमालेको नौ महाधिवेशनमा आफूले अघि सारेको नारा चर्चित भएको ठोकुवा। प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सङ्केत पाएको नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको जिकिर, राजीनामा नआएसम्म आन्दोलन जारी राख्ने भनाई। योजना कटौती गरेको र मन्त्रालय बढाएर आर्थिक भारमा थपेको भन्दै बागमती प्रदेशसभा बैठकमा एमालेको अवरोध, प्रदेशसभामा विरोध भएपछि बैठक अनिश्चितकालका लागि स्थगित। प्रदेश दुईको प्रदेशसभा बैठकमा प्रदेश नामाकरणका लागि प्रस्ताव पेश, विभिन्न चार नाम पेश भएकाले दुई तिहाई जुटाउन कठिन हुने सङ्केत। नेपाली काङ्ग्रेस दलित तथा आदिवासी जनजाति केन्द्रीय सदस्यको अन्तिम मत परिणाम सार्वजनिक, नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठक शनिबार बस्दै। सिरियल किलर चार्ल्स स्वराजको मागमाथि सुनवाई, स्वराजलाई थुना मुक्त नगर्नुको कारण पेश गर्न सरकारको नाममा आदेश जारी। शिक्षक र कर्मचारीलाई दलीय गतिविधिमा नलाग्न त्रिभुवन विश्वविद्यालयको चेतावनी, राजनीति गरेको थाहा पाए कारवाही गर्ने घोषणा। राष्ट्रिय पुननिर्माण प्राधिकरणको सम्पूर्ण हक र दायित्व राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणलाई हस्तान्तरण, प्राधिकरणको छ वर्ष कार्यकाल सफल रहेको समीक्षा। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्सेमा 12.53 अङ्कको वृद्धि, 4.49 करोड बराबरको कारोबार, लगानीकर्ता बिमा समूहतर्फ आकर्षित। मुलुकको व्यापार घाटा भने डरलाग्दो अवस्थामा, देशको वैदेशिक व्यापार घाटा 54.70% वृद्धि भई 7.35 अर्ब पुग्यो। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 8.49 करोड रुपियाँ बराबरको तरकारी आयात, 5 महिनामा भारतबाट मात्रै 5 अर्बको आलु आयात। सेन्ट्रल जोन भलिबलमा नेपाल बङ्गलादेशसँग पराजित, बङ्गलादेशको ढाकामा सम्पन्न खेलमा नेपालले बेहोर्यो बङ्गलादेशसँग 3-0 हार। अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा नेपाली महिला टोलीको शानदार प्रदर्शन, 2 सेट गुमाएको नेपालद्वारा उत्कृष्ट पुनरागमन, श्रीलङ्का 3-2 सेटमा पराजित। कोरोना संक्रमण बढेसँगै चीनको सियान सहरमा लकडाउन घोषणा, सन् 2022 फेब्रुअरीमा हुने शीतकालीन ओलम्पिकलाई लक्षित गर्दै कडाई गरिएको जिकिर। अफगानिस्तानमाथिको आर्थिक प्रतिबन्ध खुकुलो बनाउन प्रस्ताव पारित, मानवीय उद्देश्यका लागि अफगानिस्तानमा पैसा प्रवाह गर्न अनुमति। स्पेनको क्याटलोनियामा क्रिसमसको पूर्व सन्ध्यामा रात्रिकालीन निषेधाज्ञा आदेश जारी, कोभिड-19 बढ्दो संक्रमण रोक्नका लागि निषेधाज्ञा आवश्यक, सरकारको निर्णय अदालतद्वारा अनुमोदन। स्वास्थ्यले साथ दिएमा आगामी राष्ट्रपति चुनावमा उम्मेदवारी बन्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा, आगामी राष्ट्रपतीय निर्वाचन सन् 2024 हुने। र काङ्ग्रेस आयद्वारा भाजपा नेतामाथि गम्भीर आरोप, राम मन्दिर वरपरको जमिन सस्तोमा खरिद गरेको र महँगो मूल्यमा बिक्री गरेर नाफा कमाएको भन्दै आलोचना।